स्वार्थी छ, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि जीवहरूको हिंसा गरेको छ। र यो हिंसालाई बन्द गराउने हाम्रा डाक्टर साहबले जुन यो पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव भएर जुन काम गर्नुभयो, उहाँले कल्चरमा पिएचडी पनि गर्नुभयो, त्यही क्षेत्रकै सम्बन्धित विषयमा पिएचडी पनि गर्नुभयो। टन्डन सर, डाक्टर साहब, उहाँले ठुलो योगदान गर्नुभएको छ। र हामीले पनि सबैले यो कुरालाई चिन्तन मनन गरिकन एउटा जीवको स्वार्थ पूर्तिका निमित्त अन्य जीवको ज्यान लिने, हिंसा गर्ने यो कार्यलाई रोक्नुपर्छ। हरेक हरेकले आफ्नो आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ भन्ने कुरा म यहाँ पनि प्रस्तुत गर्न चाहन्छु। हाम्रो पश्चिमतर्फका एकजना विद्वान हुनुहुन्थ्यो पण्डित दधिराम मरासिनी, हजुरहरूले नाम सुन्नुभएको छ कि छैन। उहाँ कवि शिरोमणि लेखनाथ पौड्यालका समकक्षी हुनुहुन्थ्यो र कतिपय कुरामा उहाँहरूले विचारको आदान प्रदान गरेर एकले अर्कालाई कविता रचना गर्ने क्रममा यो सहयोग गर्नुहुन्थ्यो भन्ने हामीले सुन्छौँ। इतिहास अब हामीले देख्न त पाएनौँ, इतिहास पढ्छौँ। र उहाँले एउटा कविता लेख्नुभएको छ अहिंसोपदेश भन्ने, दधिराम मरासिनीज्यूले। त्यहाँ के भन्नुहुन्छ भने, खानेछ गिद्ध किसियाल कुकुर काग, यो देह आखिर यिनैहरूको छ भाग, यही पाजिलाइकन पोषण मासु खाई, भारी सजाय सहनु यमलोक जाई। अब यता दधिराम मरासिनीजीले त्यस्तो कविता लेख्नुभयो। कवि शिरोमणि लेखनाथ पौड्यालले कस्तो लेख्नुभयो, तरुण तपसीमा, नसक्छौ यी आँसु टप टप टिपी चप पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यी भुतलालिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। अब यस्तो चाहिँ मर्मस्पर्शी कविताको रचना गर्नुभएको छ शिखरिणी छन्दमा। अब यो तरुण तपसी पढिसकेपछि हामीलाई अत्यन्त हामी भावुक भएर आउँछौँ। मार्मिक छ अति नै, वेदान्त दर्शन छ त्यसमा। एकचोटि पढ्नुहोला। हुन त पढिसक्नु भएको छ पक्कै पनि, मैले मात्रै पढाएको छु त म भन्दिनँ, तर पढ्न नपाउनु भएको भए त्यसलाई खोजी पढ्नुहोला र आनन्द लिनुहोला। यसले रचना गर्न पनि, आफूले कविता सिर्जना गर्ने क्रममा पनि यसले सहयोग पुर्याउँछ। र अब यो साधनाले के गराउँदो रहेछ त भन्दा, आफू स्वयंलाई जान्ने, चिन्ने, सेल्फ रियलाइजेसन भन्छौँ नि हामीले। अहिले त सेल्फ रियलाइजेसन भनेर यो गुरुहरूले यो खास गरिकन यो भक्ति वेदान्त प्रभुपाद स्वामीले स्थापना गर्नुभएको इस्कोन भन्ने संस्था छ नि हजुर, यो हरे कृष्ण भन्छौँ के हामी, हरे कृष्ण। यसले चाहिँ नि सेल्फ रियलाइजेसन सम्बन्धित यति धेरै डकुमेन्टहरू पठाउने गर्छ। त्यो मलाई पनि इमेल गरेर धेरैभन्दा धेरै मेटेरियल पठाउने गर्छ। कृष्ण कन्सियसनेस हो यसको फोकस। अनि यिनीहरूले त्यसरी फोकस गरेका छन्। र सेल्फ रियलाइजेसन नभइकन केही पनि हुँदैन, साधना पनि हुँदैन, योग पनि हुँदैन। स्वयं आफूले आत्मसात नगरिकन न हामी योगमा लाग्छौँ न साधनामा लाग्छौँ। र योग साधना कुन बेला मान्छेले गर्छ भन्दा, आवश्यकता परिसकेपछि, जब मान्छेलाई स्ट्रेस हुन्छ, जब मान्छेलाई टेन्सन हुन्छ, अहिले त टेन्सन भन्छौँ हामी, टेन्सन तनाव हुन्छ, अनि त्यसपछि निद्रा लाग्दैन, 1 घन्टाभन्दा बढी मलाई रातिमा निद्रै लाग्दैन, के गर्ने होला भनेर मान्छे चिन्तित हुन्छन्। त्यो अवस्थामा पुगिसकेपछि बल्ल शरणमा जान्छन्। जबकि यो नियमित रूपमा हामीले पहिलेदेखि नित्य निरन्तर गर्नुपर्ने कुरा हुने नि, मानव जीवनका अङ्ग हुन्। र गीताको दर्शन भनेको हाम्रो जीवनशैली हो। वास्तवमा हामीले नबुझेर हो। र त्यो चाहिँ नि खालि धार्मिक ग्रन्थ होइन, त्यो त फिलोसफी हो। त्यसले कुनै धर्म विशेषलाई फोकस गरेको पनि छैन। त्यसले चाहिँ सम्पूर्ण मानव कल्याणका निमित्त सन्देश दिएको छ। त्यो हो गीताको। किनभने सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन, पार्थो वत्स सुधीर भोक्ता, दुग्धम गीतामृतम महत्। सम्पूर्ण उपनिषदहरूको सार, वेदको सार उपनिषदहरूको सार भगवत गीता। अनि त्यो भगवत गीता रूपी अमृत दुहुने को हो त? गोठालो। त्यो चाहिँ दुहुने व्यक्ति भगवान् श्रीकृष्ण, पिउने बाछो को? अर्जुन। र त्यो पिउने बाछो को त बाछो दुध पगार्न त चाहिँ नि
दुध निकाल्न त बाछो चाहिन्छ, बाछोको त अर्जुन। अनि त्यो निकालिसकेपछि दोहन गरिसकेपछि पिउने अमृत पिउने को त भन्दा सुधीर भोक्ता ऋषिमुनिहरू विद्वानहरू। यस्तो अमृत रूपी छ भगवद् गीता। यो सबभन्दा ठुलो योगशास्त्र पनि हो। यसमा सम्पूर्ण योग छ, मैले भनिसकेँ। यत्र तत्र योगका तत्त्वहरू छन्। र अब योग भनेको खास गरिकन भन्ने हो भने हाम्रो आत्मासँग हामीले इन्द्रियहरूलाई जोड्ने एउटा माध्यम हो योग भनेको। र त्यसलाई विस्तृत अर्थमा अझ व्यापक अर्थमा भन्ने हो भने शरीरलाई आत्मासँग जोड्ने भन्न सक्छौँ। त्यो पनि एउटा विशिष्ट अर्थ हो। तर अझ व्यापक रूपमा भन्ने हो भने जीवात्मालाई परमात्मासँग जोड्ने माध्यम हो योग भनेको। र परमात्मा नहुने हो भने यो अहिले यो शरीरले एकछिनमा जड हुन्छ, केही काम गर्दैन। यो हाड र मासुको थुप्रोको जुन हाम्रो शरीर छ, अब यो परमात्मा त्यो जाने बित्तिकै, परमात्माको अंश नरहने बित्तिकै हाम्रो चाहिँ जीव जाने बित्तिकै यसको केही पनि अस्तित्व छैन, मुर्दामा परिणत हुन्छ। त्यसैले अंशीले आफ्नो अंशीलाई नै खोज्छ, मूल पुरुषलाई नै खोज्छ। अर्थात् अब जीवात्माले परमात्मालाई खोज्छ, जीवात्मालाई परमात्मासँग जोड्ने माध्यम हो योग भनेको। यति ठुलो यसको महत्त्व छ। र यसले कर्म बन्धनबाट पनि, ध्यान र योगले हामीलाई कर्म बन्धनबाट पनि छुटाउँछ। कर्मरूपी बन्धनबाट पनि हामी छुट्न सक्दछौँ र हामीले आफूलाई चिन्दछौँ। सेल्फ रियलाइजेसन हुन्छ भनेपछि यसको यति ठुलो महत्त्व छ। र अब साधना गर्नुपर्दा साधना गर्ने व्यक्तिहरू र यो आध्यात्मिक विषय भएको हुनाले आध्यात्मिक प्रवृत्ति नभएका मान्छेको योगतिर झुकाव पनि आउँदैन, योगतिर रुचि पनि फिर्दैन। र किनभने अब भगवानप्रति भक्तिभाव नभइकन, एउटा श्लोक छ, हजुरहरूले पनि अनुभव गर्नुभएको छ, विश्वासहीनम न पुनन्ति वेदाः भन्छ। हामीले वेद पाठ गराउँछौँ नि कल्याण होस् भनेर, तर विश्वास भएन भने यस्ता वेद यो नबुझ्ने के लेखेको होलान्, यो बाहुनले लेखेको कहाँबाट ठगनलाई लेखे भनेर कसैले भन्यो भने केही लाग्छ र त्यहाँ? त्यो त शास्त्र त सबको हो नि, त्यो कुनै पक्षको त होइन। त्यसैले विश्वास गरेन भने वेदले पनि कल्याण गर्दैन भने जस्तै विश्वास सबभन्दा पहिले हामीमा विश्वास हुनु पर्यो कुनै कुराप्रति। त्यस्तै योगप्रति पनि विश्वास हुनु पर्यो। हामीले सेल्फ रियलाइजेसन गर्नु पर्यो। त्यसपछि आत्मसात गर्न सक्यौँ भने अनि त्यसले कल्याण गर्छ भनेर हामी अनि लाग्छौँ। अनि त्यसमा कन्सन्ट्रेसन हुन्छ। अनि नियमित भएर हामीले बारम्बार अभ्यास गर्छौँ, पुनरावृत्ति गर्छौँ। त्यसपछि हाम्रो कल्याण पनि हुन्छ। र यो साधना गर्ने, योग साधना गर्ने भक्तहरू भगवानका भक्तहरू वास्तवमा 4 किसिमका हुन्छन् भनेर गीतामा पनि भनिएको छ। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ भनेर भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन मेरा भक्त 4 किसिमका छन्। एउटा त आर्त, अत्यन्त दुखी, कसले मेरो उपासना गर्छन्, कसले गर्छन् भक्तिभाव भन्दा भक्ति नभइकन योग पनि गरिँदैन। योग र भक्तिको निकटतम सम्बन्ध छ। र अब आर्त भक्तहरूले मेरो वन्दना गर्दछन्, मेरो प्रार्थना गर्दछन्। जस्तै कुन्तीले दुःख परेको बेलामा भक्ति गर्नुभयो। कस्तो भक्ति? मलाई केही पनि नदिनुहोस् प्रभु, विपदा सन्तु न शाश्वत तत्र तत्र जगद गुरु भवतो दर्शनम यत् स्याद् पुनर्भव दर्शनम। अब वरदान माग्नुहोस् प्रभु भन्दा त मलाई त सबभन्दा दुःख हुने वरदान दिनुहोस् प्रभु भन्नुहुन्छ कुन्तीले। त्यस्तो विचित्र छ भक्तहरू त। अनि त्यस्तै पुकार गर्नुभयो, हे गोविन्द, हे कृष्ण, तपाईँले यस्तो चाहिँ नि हजुरले यस्तो हामीलाई सङ्कटबाट बचाउनु भयो भनेर दिन दुखी भएर स्तुति गर्नुहुन्छ। त्यसपछि उता द्रौपदी आर्त अवस्थामा, अत्यन्त कष्ट सङ्कट परेको अवस्थामा द्रौपदीले हे द्वारकाधीश मेरो रक्षा गर्नुहोस्, अब मेरो उपाय छैन, म शरणमा छु भनेर भन्नुहुन्छ। त्यसकारण आर्त भक्त, अत्यन्त आर्त अवस्था, आर्त किसिमका भक्तहरू, त्यो फर्स्ट क्याटेगोरी, तिनीहरूले भगवानको पुकार गर्छन् अनि भगवानको भक्तिभाव गर्छन्। त्यसपछि अर्को भक्तहरू, योग साधना गर्ने भक्त कस्ता हुन्छन् त? जिज्ञासु, जान्न इच्छा गर्ने। यति जान्यो भने अझ बढी जान्न पाए हुँदो, अझ बढी जान्न पाए हुँदो। ज्ञान पिपासु, ज्ञानलाई अझ बढी जान्न खोज्ने। त्यस्ता जिज्ञासु, यो कसरी भयो होला, यो कसरी भयो होला भनेर जिज्ञासा लिँदै जाने, त्यस्ता भक्तहरू हुन्छन् एउटा क्याटेगोरीका। अर्को अर्थार्थी,
धन सञ्चय गर्न चाहने, धन भनेर यहाँ फेरि पैसा मात्रै भन्न खोजेको होइन, भौतिक सम्पत्ति भौतिक ऐश्वर्य सुख प्राप्त गर्न खोज्ने चाहना गर्ने त्यस्ता व्यक्तिले पनि भगवानको भक्तिभाव गर्छन्। जस्तै हिरण्यकशिपुले गर्यो ब्रह्माको वरदान अनि पायो, हिरण्याक्षले गर्यो, रावणले गर्यो, शिवको उपासना गर्यो, यस्तै अरू यो तारकासुरले गर्यो उपासना। यस्ता चाहिँ यी अर्थार्थी भक्तहरू भए, अर्थ मात्रै चाहने, तिनीहरूले परमार्थ चाहँदैन, अर्थ मात्रै चाहन्छन्। त्यस्तै अर्का क्याटेगोरीका भक्तहरू ज्ञानी चाहिँ भरतर्षभ ज्ञानी, ज्ञानीले सबै बुझेर कहिले पनि विचलित नभइकन तत्त्व कुरा बुझेर लागेको हुन्छ। त्यो ज्ञानी चाहिँ भक्त, त्यो क्याटेगोरीको भक्त मेरो सबभन्दा प्रिय हुन्छ भनेर भगवान् कृष्णले गीतामा भन्नुभएको छ। ज्ञानी चाहिँ भरतर्षभ। र अर्को ज्ञानकै कुरा गर्दा भगवत गीतामा पनि नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते, ज्ञान जस्तो पवित्र चिज अर्को कुनै छैन भनेर भनेको छ यता। त्यस्तै तरिकाले फेरि आद्य जगद्गुरु शङ्कराचार्यले पनि चर्पट पञ्जरिका स्तोत्रमा भन्नुभएको छ, ज्ञान भएन भने कहिले पनि मुक्ति मिल्दैन भनेर भन्नुभएको छ। अनि चाहिँ कुरुते गङ्गा सागर गमनम व्रत परिपालनम अथवा दानम ज्ञान विहीन सर्वमतेन मुक्ति नभवति जन्म सतेन भनेर 100 जन्म भए पनि मुक्ति हुँदैन ज्ञान भएन भने भन्नुभएको छ। गीताको कुरा र जगद्गुरु शङ्कराचार्यको कुरा को रचना चर्पट पञ्जरिकाको कुरा मिल्न गयो ठ्याक्कै। यता नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते भन्छ, अर्को ज्ञान विहीन सर्वमतेन मुक्ति नभवति जन्म सतेन, त्यो मिल्न गयो। यसरी 4 किसिमका भक्तहरू हुन्छन् र ती भक्तहरूले अनि मेरो उपासना गर्छन्, भक्ति गर्छन्, योग गर्छन्, साधना गर्छन्, भगवान प्राप्त गर्ने इच्छा गर्दछन् भनेर भगवान कृष्णले पनि भन्नुभएको छ। त्यसैले साधना भनेको पनि मान्छेले आत्मसात नगरिकन, वास्तविकता नबुझिकन, सेल्फ रियलाइजेसन नभइकन साधना पनि गर्दैन, भक्ति गर्दैन अनि ध्यान गर्दैन। जे होस् ध्यान भक्ति विविध जुन कार्यहरू गरिन्छ, क्रियाहरू गरिन्छ, त्यसको बारम्बार निरन्तर प्रयास गर्नु भनेकै साधना हो। जस्तो अब हजुर हाम्रो सन्ततिले सेक्सन अफिसर हुन चाह्यो, राष्ट्र ब्याङ्कमा अधिकृतमा नाम निकाल्न चाह्यो, निरन्तर साधना गर्नु पर्यो नि, तत्सम्बन्धी विषयमा विशेष दखलता प्राप्त गर्नु पर्यो नि, नत्र त प्रतिस्पर्धा हुन्छ, सकिँदैन। त्यो भौतिक पक्ष, भौतिक तत्त्व प्राप्त गर्ने खालको पेशागत कुरा प्राप्त गर्ने खालको साधना हो। तर हाम्रो त यहाँ योग भनेको यो आध्यात्मिक साधना हो। आध्यात्मिक पक्षको प्राप्तिका लागि, आध्यात्मिक तत्त्वको प्राप्तिका लागि हामीले जुन कार्य गर्छौँ त्यसलाई हामीले साधना भन्छौँ। यो कुरामा हामीले जोड दिनुपर्ने हुन्छ। त्यसपछि अब यो साधना गर्न के गर्ने? मनलाई केन्द्रित गर्ने। मन केन्द्रित नभइकन त केही पनि हुनेवाला छैन। त्यसैले त यो मन यस्तो चञ्चल छ। अहिले पनि मैले यहाँ केही प्रस्तुत गरिरहेको छु, मेरो मन अर्कैतिर उडिरहेको हुन्छ। कहिले युरोप पुगेको हुनसक्छ, अमेरिका पुगेको हुनसक्छ, अरू यो कोरोनाको के होला भन्ने चिन्तन भइरहेको हुन्छ। हुन त यो त सबै हजुर हामी सबैको उसमा छ। तर मनलाई केन्द्रित नगरिकन केही हुँदैन। मन नै सुख दुःखको कारण हो भनेर मनुस्मृतिमा भनेको छ। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो भन्छ। त्यसपछि अर्को यही कुरा फेरि श्रीमद् भागवत महापुराणको 11 स्कन्धको 23औं अध्यायमा पनि एकजना कदरे ब्राह्मणको कथा आउँछ। कदरे ब्राह्मणको धेरै ठुलो सम्पत्ति थियो, तर त्यो सम्पत्तिको सदुपयोग भएन। न दान गरे, न आफ्ना परिवारलाई राम्रो खाना ल्याउन दिए, न अतिथि सत्कार गरे। पछिबाट चोरी डकैती भएर सम्पूर्ण सम्पत्ति सकियो। त्यसपछि उनी फेरि वैराग्य प्राप्त भयो र सन्यासी भएर हिँडे। सन्यासी भएर हिँडेर पनि सुख पाएनन् र त्यसपछि सन्यासी भएर हिँड्दा पनि अरूले उडनठेउला मानिसहरूले यो ढोगी छ, यो सम्पत्ति थियो, यसले सम्पत्ति छँदासम्म केही सदुपयोग गरेन, छुचो बाहुन, यो कृपण स्वभावको थियो, अहिले ढोगी भएर हिँडेको छ भन्दै उलाई चाहिँ ती ब्राह्मणले आतंकित गरे। पछि उनलाई पनि ब्रह्मज्ञान प्राप्त भयो र अनि उनले गुनगुन गरेर एउटा गीत गाउँछन् जसलाई भिक्षु गीता पनि भनिन्छ। र सम्पूर्ण 11 स्कन्धलाई 6 अध्यायदेखि पुरै 11 स्कन्धमा भागवतको श्रीमद् भागवत महापुराणको 11 स्कन्धमा उद्धव र श्रीकृष्णको संवाद भएको हुनाले 11 स्कन्धलाई उद्धव गीता पनि भनिन्छ। र त्यो 23औं अध्यायमा भिक्षुले गाएको गीतलाई भिक्षु गीता पनि भन्ने गरिन्छ। र
मन परम कारणमा मनन्ती संसार चक्रम परिवर्तयत् यत् सम्पूर्ण संसार रूपी चक्रलाई घुमाउने कारण मन नै हो। त्यसैले मनलाई नियन्त्रण नगरेसम्म केही हुन सक्दैन भनेर त्यहाँ पनि भनेको छ। त्यसैले मन एव मनुष्याणां कारणं बन्धमोक्ष हो। त्यसै कारणले गर्दा यो मनलाई हामीले केन्द्रित गर्न सकेनौँ भने न योग हुन्छ, न साधना हुन्छ, न भक्ति हुन्छ, न ज्ञान हुन्छ। यो चाहिँ नि केही पनि हुन सक्दैन। मनलाई स्थिर गर्नुपर्छ। त्यसैले त शुक्ल यजुर्वेदको 34औं अध्यायमा 6वटा मन्त्र छन्। हजुरहरूले यो पढ्नुभएकै छ पक्कै पनि। अब यो कल्याणकारी छन्। सन्देश चाहिँ यसको तन्मे मनः शिव सङ्कल्पमस्तु भन्छ। हरेक मन्त्रको अन्तमा तन्मे मनः शिव सङ्कल्पमस्तु भन्छ। सुरु यसरी गर्छ, ओम जजाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु भन्छ। सबैको उठान अलि फरक ढङ्गले गरे पनि अन्तिममा तन्मे मनः शिव सङ्कल्पमस्तु, यो मन शिव सङ्कल्पमा लागोस्, सत्कार्यमा लागोस् भनेर त्यहाँ पनि प्रार्थना गरिएको छ। यसरी उपनिषद कल्याणकारी हुन्छन् र वेदका राम्रा राम्रा मन्त्रहरूलाई झिकेर जस्ताको तस्तै उपनिषदको रूपमा पनि राखेको छ। जस्तो मैले अघि भने ईशोपनिषद वेदको शुक्ल यजुर्वेदको 40औं अध्याय जस्ताको तस्तै केही पनि परिवर्तन नगरिकन राखेको छ। यो 34औं अध्यायका 6वटा यी मन्त्र पनि जस्ताको तस्तै परिवर्तन नगरिकन छुट्टै शिव सङ्कल्प उपनिषद भनेर राखेको छ। यस्तो छ। त्यसैले गीता, उपनिषद र वेदान्तको अन्योन्याश्रित सम्बन्ध छ र यिनलाई प्रस्थान त्रयी पनि भनेको छ। मैले निवेदन गरेँ, सबैले गरेको कुरा मैले त उही हेरेर थाहा पाएको कुरा मात्रै भन्ने हो। हजुरहरू सबैले हेरिसक्नु भएको छ। हाम्रा प्रस्थान त्रयी 3टा मार्ग छन्। कोही गीताको माध्यमबाट अघि बढ्छ, कोही वेदान्त दर्शनको माध्यमबाट अघि बढ्न चाहन्छ, कसैलाई त्यो मनपर्छ, कसैलाई उपनिषद मनपर्छ। सबै 3टै मन पराउने पनि छन्, किनभने एउटाको व्याख्या गर्दा अरू दुईटाको पनि सपोर्ट लिनुपर्ने हुन्छ। गीताको व्याख्या गर्दा वेदान्तको पनि कुरो आउँछ अनि उपनिषदको पनि कुरा आउँछ। त्यस्तै उपनिषदको व्याख्या गर्दा गीताको कुरा पनि आउँछ र भागवतको कुरा गर्दा गीता र उपनिषदको पनि चर्चा आउँछ। त्यो नभइकन पुरा हुँदैन। त्यसैले यिनीहरूको अन्योन्याश्रित सम्बन्ध छ। र अब यसरी योग र साधनाको अलिकति कुरा गरिसकेपछि अब र यति मात्रै कहाँ हो र फेरि यो भगवत गीतामा योग त छँदैछ, योग शास्त्र त हुँदै हो, तर यसले अर्को व्यवस्थापन सम्बन्धी सिप पनि यसले विकसित गराउँछ। गीतामा जस्तो राम्रो व्यवस्थापन कहाँ होला र? अर्जुन जस्तो म्यानेजर, अर्जुन जस्तो म्यानेजमेन्टको डाइरेक्टर भनौँ न, गाइड गर्ने, पथ प्रदर्शन गर्ने। त्यसैले गीता जसले पढ्छ त्यसमा लिडरसिप स्किलको पनि विकास हुन्छ, नेतृत्वको सिपको पनि विकास हुन्छ। वास्तवमा भन्यो भने हाम्रा यी राजनीतिक नेताहरूले गीता नपढेर, गीता र उपनिषदको अध्ययन नगरेको हुनाले राम्रो काम नगरेर हामीलाई दुःख भइरहेको छ। वास्तवमा चाणक्य जस्तै पो हुनुपर्छ त राजनीति चलाउनेहरू त, त्यो हुनुपर्छ। र यो चाहिँ नि योगको मैले संक्षेपमा मात्रै कुरा गरेँ, गीतामा भएका केही कुरा मात्रै गरेँ। त्यस्तै भागवतमा पनि योगका कुराहरू छन्। भागवतको 11 स्कन्धमा ज्ञान योग, भक्ति योग र कर्मयोगको एउटा अध्याय रहेको छ। र अब श्रीमद् भगवत गीताको मैले त योगका सूत्रहरू त केही त भने, जस्तो अध्याय 4मा इमं विवस्वते योगम प्रोक्तवान व्ययम भनेर यहाँ योगको कुरा गरेको छ। त्यसपछि एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः, यो योग जुन पहिलेदेखि परम्परागत रूपमा चलिआएको जुन योग हो, बिचमा नष्ट भयो र फेरि यो योगलाई ऋषिहरूले पुनर्जागृत गरे भनेर यहाँ कुरो गरेको छ। र मैले यो योगको कुरा, ऋषिमुनिहरूले फेरि जागरण गरेको योगको कुरालाई तिमी मेरो अत्यन्त प्रिय मित्र सखा भएको हुनाले मैले तिमीलाई भने हे अर्जुन भनेर यहाँ चाहिँ नि श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको छ। त्यस्तै अब यो अध्याय 2को 48औं श्लोकमा योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध सिद्धियो समो भूत्वा समत्वम योग उच्यते। त्यसैले अब योगमा चाहिँ नि आस्था राखेर तिमीले कर्म गर, योगको मर्म बुझेर तिमीले कर्म गर, आफ्नो कर्म पुरा गर भनेर यहाँ
योगको चर्चा गरिएको छ सूत्रात्मक रूपमा। त्यस्तै तरिकाले यही श्लोकको फेरि अन्तमा समत्वम योग उच्यते, समभाव राखेर काम गर्नु, समदर्शी भएर काम गर्नु नै योग हो भनेर भनेको छ। र त्यस्तै अर्को सूत्रले अझ जोड दिएर के भन्यो, योग कर्मसु कौशलम, कर्ममा कुशलता निपुणता प्राप्त गर्नु भनेकै योग हो। जुन हामीले कर्म गर्दछौँ त्यसमा विशेष सिप प्राप्त गर्नु भनेकै योग हो भनेर भनेको छ। त्यस कारण यति फराकिलो योग भनेको ध्यान मात्रै गर्नु, एक्सर्साइज गर्नु, बिहान उठेर यो के अरे कपालभाती र प्राणायाम गर्नु मात्रै भनेको होइन, सबै पक्षलाई समेटेर जानुपर्छ भन्न खोज्या हो। सबैलाई सन्तुलित ढङ्गले राख्न मद्दत गर्छ योगले भने हो। यति कुरा गर्दै अब मैले हजुरहरूलाई धेरै त अब सबै कुरा त समेट्न गाह्रो छ छोटो समयमा। कति बज्यो, समय त सक्यो होइन हजुर? निद्रा देवीले बोलाइसक्नुभयो अब होइन र? गुरुआमासँग सोध्नु पर्यो हजुर। अब त मैले छोट्याउनु पर्यो नि होइन? अब छोट्याउँछु मैले। अब मास्टरहरू बोल्न थालेपछि त्यो धेरै बोल्न खोज्छन्, मास्टरलाई कन्ट्रोल गर्नुपर्छ। र अब मैले सबै कुरालाई समेट्दै संक्षेपीकरण गर्दै सप्तशतीमा भएको अवतार सम्बन्धी कुरा, गीतामा भएको अवतार सम्बन्धी कुरा, भागवतमा भएको अवतार सम्बन्धी कुरा, यी तीनटा ग्रन्थहरू हामी कहाँ धेरै प्रयोगमा आउँछन्। गीता हामीले पढ्छौँ, सप्तशती चण्डी हामीले पढ्छौँ, भागवत यो चाहिँ सप्ताहमा एक लगाउँछौँ। यहाँ तीनटा ग्रन्थहरूको एउटै मेसेज छ, हजुरहरूले बुझ्नुभएकै छ, तैपनि मैले यहाँ राख्न चाहेँ। सप्तशतीमा के भनेको छ भन्दा, जब जब सङ्कट पर्छ, जब बाधा विघ्न बाधाहरू आइपर्छन् त्यतिखेर मैले अवतार लिन्छु भनेको छ। इत्थम यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदा बतिर्याहम करिष्यामि संक्षेम। इत्थम यदा यदा बाधा दानवोत्था भविष्यति, जब जब दुष्टहरूको पीडा हुन्छ, बाधा हुन्छ, आक्रान्त हुन्छन् पृथ्वी धरती, त्यसपछि त्यतिखेर मैले अवतार लिन्छु भनेर देवीले भन्नुभयो। त्यस्तै अब भगवद्गीतामा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सन्तहरूको रक्षण गर्न र दुष्टहरूको नाश गर्नका लागि म युग युगमा अवतरित हुन्छु भन्ने मेसेज भयो त्यो गीताको अवतार सम्बन्धी। त्यसपछि भागवतमा पनि एते चांशकला पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको तेस्रो अध्यायमा एते चांशकला पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। युग युगमा म अवतरित हुन्छु। जब दुष्टहरूले आक्रान्त गर्छन्, इन्द्रका अरि भनेको दैत्यहरूले जब आक्रान्त हुन्छन् भूमि, त्यसपछि सरको रक्षा गर्नका लागि, धर्म पालनको रक्षा गर्नका लागि म अवतरित हुन्छु भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। यो तीनटा ग्रन्थको अवतार सम्बन्धी सन्देश ठ्याम्मै मिल्न गयो। त्यसैले अब हामीले यसले अद्वैतको सन्देश पनि दियो, अर्थात् एकोहम ब्रह्म द्वितीय नास्ति। चाहे हामी भगवती भनेर पूजौँ, चाहे विष्णु भनेर पूजौँ, चाहे शिव भनेर पूजौँ, चाहे जे भनेर पुज्छौँ, हामीले आफ्ना इष्टदेव एउटै हो कुरा, एकोहम ब्रह्म द्वितीय नास्ति। विभिन्न रूपहरू देखिएका हुन्, कार्य विभाजन भयो, नत्र ईश्वर एउटै हो। के अरे ब्रह्म सत्यम जगन मिथ्या, जुन आद्य जगद्गुरु शङ्कराचार्यको भनाइ छ, एकोहम ब्रह्म द्वितीय नास्ति, त्यो कुरालाई यसले पनि जोडेको छ। यति भन्दै अब यो निकट भोलि नै छ विजयादशमी। यो विजयादशमी शुभ विजयादशमी 2077 र शुभ दीपावली। अब हाम्रो भेट बिचमा नहुन सक्छ। त्यसपछि नेपाल सम्बत अनि छठ र अरू विभिन्न पर्व नेपालीहरूले मनाउने चाडपर्वहरूका उपलक्ष्यमा सबै हजुरहरू सबैलाई म हार्दिक मेरो व्यक्तिगत तर्फबाट र सबै परिवारका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नवदुर्गा भवानीले सबैको रक्षा गर्नुहोस् र कोरोना महामारीसँग लड्न सक्ने हाम्रो शक्ति सामर्थ्य आओस् भन्ने यही कामना गर्दै, मलाई यसरी योग विषयको अध्येता नहुँदै पनि माया गरेर यसरी मलाई आज यसरी दुई शब्द राख्ने, सिक्ने, यहाँहरूसँग उपस्थित भएर सिक्ने, आफूलाई पुनर्ताजगीकरण गर्ने जुन मौका दिनुभयो, यसको लागि म
आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र यसरी यो योग धारालाई निरन्तर रूपमा अविरल बक्स इन्द्रावती भने जस्तै यसलाई अविरल रूपमा यसरी 6 महिनासम्म मार्गदर्शन गरेर यहाँसम्म ल्याउनु हुने योग गुरु डाक्टर कृष्ण शरणज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैमा हार्दिक आभार व्यक्त गर्दै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। यिनै शब्दका साथ म बिदा लिन चाहन्छु। जय जय श्री राधे श्याम जय नवदुर्गा भवानी। उहाँले जोडिनु भयो, आइदिनु भयो र उहाँलाई
कार्यक्रमको समय पनि करिब सकिसकेको छ। भन्दै यस कार्यक्रम समाप्त भएको जानकारी हजुरहरूले गराउँदछु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। सम्पूर्णमा धेरै धेरै ओमको नमन छ। भन्दै सम्पूर्णमा हो हरि ओम दर्शन हरि ओम दर्शन हरि ओम दर्शन। खै कस्तो गर्ने पनि आत्तिएर पनि समय छोटो थियो। अब समय ढिलो 5-10 मिनट ढिलो गरे पर्खिँदा पर्खिँदै ऊ आउने भन्दा पनि सबैको त्यस्तै त रहेछ। कति टाइम दियो होला? म त अब बोलेको खै कति बोलेँ थाहा छैन। यहीँ 9 बजे भ्याउनु पर्ने होइन र? 9 बजे भ्याउनु पर्ने होइन र? यहीँ